नमस्ते साथी मित्रहरू, मेरो विषय हो धोका। सुरु गरौँ एउटा कथाबाट। एकजना जवान केटो एक बिहानै पहाड चढ्न निस्कन्छ। निस्कने क्रममा उसले एउटा सर्पसँग भेट हुन्छ। भेट हुने क्रममा सर्पले भन्छ, दाई मलाई साह्रो जाडो भएको छ, प्लिज तपाईँको त्यो न्यानो अङ्गालोमा राख्नुहोस् न भनेर चाहिँ सर्पले उसलाई बिन्ती गर्छ। तर उसले केटोले भन्छ, कहाँ तिमी सर्प, तिमीले मलाई डसिहाल्छन्, तिमीले मलाई टोकिहाल्छन्, कहाँ हुँदैन, अह हुन्न। तर सर्पले भन्छ, प्लिज के दाई, प्लिज मलाई साह्रै जाडो भएको छ, मलाई तपाईँको त्यो न्यानो अङ्गालोमा राख्नुहोस् न, घाम उदाउँछ त्यसको पछि तपाईँले छोडिदिनुहोस्, प्लिज म प्रतिज्ञा गर्छु तपाईँलाई डस्दिनँ, म तपाईँलाई डस्दिनँ के, प्लिज। हो न हो, केटाको मन पग्लन्छ। त्यसपछि सर्पलाई उठाएर आफ्नो अङ्गालोमा राख्छ र बिस्तारै पहाडतर्फ लाग्छ र बिस्तारै घाम पनि उदाउनु थाल्छ। त्यसपछि सर्पले बिस्तारै आफ्नो टाउको बाहिर निकालेर अचानक डसिदिन्छ र केटोले भन्छ, तिमीले अघि मलाई प्रतिज्ञा गरेको थियो होइन, म डस्दिनँ भनेर तिमीले भनेको थियो होइन, किन मलाई डस्यो, किन तिमीले मलाई धोका दियो? अनि सर्पले भन्छ, के तिमीलाई थाहा थिएन म सर्प हुँ भनेर? हो साथी मित्रहरू, आज हामीले त्यो केटाले जस्तै भौतिक सर्प त बोकेर हिँडिरहेको छैनौँ होला, तर सर्प जस्तै विषालु कुराहरू आज हामीले बोकेर हिँडिरहेको हुनसक्छ। जस्तै गलत सङ्गत, गलत सम्बन्ध, गलत खानपिन। थाहा छ हामीलाई चुरोट पियो भने दम हुन्छ, क्यान्सर हुन्छ, अन्तमा मर्छ। तर भए तापनि त्यसलाई हामीले हाम्रो छातीमा बोकेर हिँडिरहेको हुन्छौँ। थाहा छ रक्सी पियो भने हाम्रो घर परिवारमा अशान्ति हुन्छ, घर परिवारमा झगडा हुन्छ, अन्तमा धन सिद्धिन्छ र अन्तमा त्यसले हामीलाई गरिब बनाइदिन्छ, झोत्रे झाम्रे बनाइदिन्छ। तर भए पनि त्यसलाई हामीले छातीमा बोकेर हिँडिरहेको हुन्छौँ। थाहा छ ड्रग्स खायो भने हाम्रो सारा शरीर खतम हुन्छ, नाश हुन्छ, हाम्रो जीवनै सिद्धिन्छ। तर भए तापनि त्यसलाई हामीले हाम्रो छातीमा बोकेर हिँडिरहेको हुन्छ। यसै कारण साथीहरू, यी गलत कुराहरूलाई हामी नबोकौँ, नउठाउँ। जसले हामीलाई धोका दिन्छ, जसले हाम्रो जीवन नाश गर्छ, सर्वनाश पुर्याउँछ। त्यसै कारणले मित्रहरू, यस्ता कुरालाई हाम्रो जीवनमा नउठाउँ, जसले हामीलाई धोका दिन्छ, जसले हाम्रो जीवन खोक्रो बनाइदिन्छ र अन्तमा बर्बाद गरिदिन्छ। धन्यवाद।